मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, आज तपाईँहरूको समक्ष सुरतुल हश्रको आखिरी रुकुको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। तपाईँहरूसँग विनम्र अनुरोध छ कि यसलाई ध्यानपूर्वक सुनिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै शेयर पनि गरिदिनुहोला। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नामबाट जो अत्यंत करुणामयी एवं परम दयालु हुनुहुन्छ। या अय्युहल्लज़ीना आमनुत्तकुल्लाह वलतंजुर नफ्सुम मा क़द्दमत लिग़दिन वत्तकुल्लाह इन्नल्लाह खबीरुम बिमा तअमलून। हे ईमान वाला, हो अल्लाह ताला संग डराउँदै रहो र हरेकले हेर्दै गरोस् कि भोलि कयामतका दिनका लागि उसले के पठाइराखेको छ र अल्लाह तालासँग डराइराख। निसन्देह अल्लाह तालालाई तिमीहरूको सबै कामहरूको खबर छ। तिमीहरूको सबै कामहरूको खबर छ। वला तकुनु कल्लज़ीना नसुल्लाह फअन्साहुम अनफुसहुम उलाइका हुमुल फासिकून। र तिनीहरू जस्तो नबन्नु जसले अल्लाह तालालाई बिर्सिदिए। अतः अल्लाह तालाले उनीहरूलाई आफैबाट बेफिक्र बनाइदिनु भयो र यिनीहरू नै अवज्ञ हुन्। ला यस्तवी अस्हाबुन नारी व अस्हाबुल जन्नति हुमुल फाइजून। आगो वाला नर्कलोकी र स्वर्गलोकी आपसमा बराबर हुँदैन। जन्नत वाला सफल हुने त उनीहरू नै हुन्। लौ अन्ज़लना हादल कुरआन अला जबलिन लरअयतहु खाशिअन मुतसद्दिअन मिन खशियतिल्लाह व तिल्कल अम्सालु नज़रिबुहा लिन्नासि लअल्लहुम यतफक्करून। यदि हामीले यस कुरआनलाई कुनै पहाडमाथि अवतरण गरेका भए, हे सम्बोधित, तिमीले त्यसलाई देख्ने थियो, अल्लाहको डरले फुट्ने थियो। र यी उदाहरणहरू हामी मान्छेहरूका लाभका लागि वर्णन गर्ने गर्छौं, उनीहरू सोचुन् भनेर। हुवल्लाहुल्लज़ी ला इलाहा इल्ला हु आलिमुल गैबि वश्शहादा हुवर रहमानुर रहीम। वहाँ अल्लाह ताला जस बाहेक कोही उपास्य छैनन्। उहाँ जान्नेवाला हुनुहुन्छ लुप्त कुराहरूका र स्पष्ट चीजहरूका पनि। उहाँ ठूला दयावान र अति कृपाशील हुनुहुन्छ। हुवल्लाहुल्लज़ी ला इलाहा इल्ला हु अल मलिकुल कुद्दूसुस सलामुल मुअमिनुल मुहैमिनुल अज़ीज़ुल जब्बारुल मुतकब्बिर सुब्हानल्लाहि अम्मा युश्रिकून। वहाँ अल्लाह ताला जस बाहेक अरू कोही उपास्य छैन। वहाँ सम्राट हुनुहुन्छ, अति पवित्र, शान्ति स्रोत र शान्ति प्रदानकर्ता, संरक्षण प्रभुत्वशाली, बडा जबरदस्त एवं स्वाभिमानी हुनुहुन्छ। वहाँ अल्लाह ताला पवित्र हुनुहुन्छ त्यस शिर्कबाट जो उनीहरूले गर्दै गर्छन्। हुवल्लाहुल खालिकुल बारिउल मुसव्विरु लहुल अस्माउल हुस्ना युसब्बिहु लहु मा फिस समावाति वल अर्द व हुवल अज़ीज़ुल हकीम। वहाँ अल्लाह ताला वास्तविक सृष्टि गर्नेवाला हुनुहुन्छ, अस्तित्व प्रदान गर्नेवाला हुनुहुन्छ, रूप बनाउनेवाला हुनुहुन्छ। उहाँका राम्रा राम्रा नामहरू छन्। सबै चीजहरूले उहाँको महिमा गान गर्दछन् जो आकाशहरूमा छन् अनि धरतीमा छन्, र उहाँ नै प्रभुत्वशाली एवं तत्वदर्शी हुनुहुन्छ।